नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु टिमुर राखेर बनाएको पिरो आलुको रेसिपी लिएर आएकी छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मैले बनाएको पिरो आलुको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा पनि लेख्न नबिर्सिनुहोला। अब लागौं यस पिरो आलु बनाउने रेसिपीतिर। मैले सुरुमा 4-5 वटा आलुलाई काटेर रेडी बनाएर राखेको छु। सुरुमा यस आलुलाई चाहिने सामग्री रेडी पारौं। मैले अब एउटा भाँडो ग्यासमा बसालेर आधा चम्चा जति टिमुर र 6-7 वटा सुकेको रातो खुर्सानी राखेर भुट्छु। यो भुटिसकेको छ। अब मैले यसलाई सिलौटामा पिसेर लिएर आउँछु। मैले सिलौटामा पिसेर लिएर आएको छु। अब म आलु भुट्नको लागि एउटा भाँडो बसाल्छु। ग्यासमा एउटा भाँडो बसालिसकेको छु। अब मैले यसमा 4-5 चम्चा तेल राख्छु। एकछिन तेल तात्न दिनुपर्छ। तेल तातिसकेपछि आधा चम्चा जति मेथी राख्छु। मेथी रातो भएपछि मैले 2टा जति लसुनलाई मसिनो बनाएर काटेर राखेको छु। यस मसिनो बनाएर काटेको लसुनलाई पनि यसैमा एड गरिदिन्छु। यसरी लसुन राख्दाखेरि यस लसुनले हाम्रो आलुको स्वाद अझै मिठो बनाउँछ। लसुन पनि हल्का रातो भइन्जेलसम्म चलाउनु पर्छ। यतिको रातो भएपछि अब मैले काटेर राखेको आलुलाई यसमा एड गर्छु र अब यसलाई राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। आलु यतिको रातो भएपछि अब मैले यसमा थोरै बेसार राख्छु र स्वाद अनुसार नुन पनि राख्छु। यसको साथसाथै मैले अघि पिसेर राखेको टिमुर र खुर्सानीको धुलो राख्छु र आधा चम्चा जति जिरा धनियाको धुलो पनि राखेँ। यति राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिनु होला सबैतिर मोल्ने गरेर। आलु पाकिसकेको छ। अब मैले ग्यास निभाइदिन्छु।
अब हाम्रो पिरो टिमुर आलु रेडी भइसकेको छ। आशा छ हजुरहरूलाई पनि मैले बनाएको पिरो टिमुर आलुको रेसिपी पक्कै पनि मन पर्यो होला। मैले बनाएको टिमुर आलुको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि मैले बनाएको रेसिपी हजुरहरूलाई मन पर्छ भने प्लिज मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला।